दे दर्शक आज रङहरुको पर्व होली धूमधामको साथ नेपाली जनताले बबेका साथ रमेरा जमेरा मनाए पहाड र हिमाली क्षेत्रमा होली मनाइरदाखेरी नेपाली जनतामा प्रफुल्लता खुशी देखिथ्यो होली पर्व मेलमिलाप एकता सकारेको पर्व हो प्रेमको पर्व हो होली पर्व तपाईँले मनाइरहँदाखेरि होली पर्वले दिन खोजेको सन्देश के हो आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ रङ्गै रङ्गमा रमै हाज देशभरि जनताहरू खुसी भए कतिपय लुलाप पनि हाने रमाइलो पनि गरे आपसमा होली मनाइरहँदाखेरि विभिन्न ठाउँमा लाखौँ मान्छेहरू कतिपय ठाउँमा जम्मा पनि भए हजारौँ मान्छे जम्मा पनि भए र सहर बजार जताततै यतिखेर काठमाडौँको कुरा गर्ने हो भने त सहरका मुख्य मुख्य भागमा गल्लीमा जतातै भिडभाड दिनभरि नै तर मौसमले पनि साथ दियो आज लगातार चार दिन पानी पर्यो तर आज पानी परेन जनताहरू खुसीका साथ सडकमा आए र होली मनाए र प्राइम टाइम टेलिभिजन एचडीले आयोजना गरेको होलीको कुरा गर्न चाहन्छु र प्राइम टाइम टेलिभिजन एचडी नेपाली रेडियो रे नेटवर्क दिव्य दर्शन टेलिभिजन रिपोर्ट नेपाल डट कमले संयुक्त रूपमा आयोजना गरेको होली भव्य रूपमा हजारौँ मान्छेहरू जम्मा मा भए पाटनको एकदम भव्य ठाउँमा पाटन दरबार स्क्वायरमा र पाटनवासीले आज खुलेर हे कापसमा मिलेर होली मनाए नाच गान कलाकारको गीत सबैको लागि आज होली भव्य भयो र प्राम टेलिभिजनले आयोजना गरेको होलीमा त देशका सबै क्षेत्रका गण्यमान्य प्रतिष्ठित कलाकारहरू सहभागी भए हाँस्यबेङ्गीका क्षेत्रका हास्तिहरू गायक गायिकाहरू र धेरै किसिमका कलाकारहरूले जम्मा भएर गीत गाएर नचाए हसाए हाम हाम हामी यस बारेमा विशेष चर्चा गर्न चाहन्छौँ होलीको कुरा गर्दाखेरि होली पर्वको कुरा गर्दाखेरि र भोलि होली मधेसमा तराईमा झापादेखि कञ्चनपुरसम्म भोलि भव्य रूपमा होली मनाउने तयारी भइरहेको छ यतिखेर मधेसमा तराईमा र सबैको ध्यान अब भोलिको होलीतिर छ हामी यस बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ भोलि हामी व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ र यतिखेर आज हामी कुन कुन नेताले कसरी होली मनाए त देशका प्रधानमन्त्रीले होली मनाउनु भएन प्रचण्डले शेरबहादुर देवले पनि होली मनाउनु भएन किन मनाउनु भएन केपी शर्माहरूले पनि होली मनाउनु भएन आज कतिपय शीर्ष नेताले होली मनाउनु भएन होली नमनाउनुको कारण के हो र होली म त भन्छु सबैले मनाउनु भोलि मधेस र साँच्ची भनियो भने तराईका जिल्लाहरूमा होली तपाईँहरूले मनाइरहँदाखेरि त्यतातिर सबैको ध्यान जाओस् होली तपाईँहरू मनाउनुहोस् तर हाम्रो एउटा सङ्कल्प छ यो देशमा सुशासनको लागि भ्रष्टाचार अन्त्यको लागि अब देशको नेताहरूको लागि होइन जनताले अब व्यापक रूपमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुपर्छ जनता सडकमा आउनुपर्छ जनता अब सशक्त रूपमा प्रभावकारी हुनुपर्छ जनताले अब जनताले अब खबरदारी गर्नुपर्छ यो देशको भ्रष्टाचारको कुरा गर्दाखेरि पछिल्लो समय धेरै काण्डहरूको पर्दाभाष भयो तर देश यतिखेर भष्टारमय भएको छ देशमा भष्टार अन्त्य र सुशासनको कुरा गफ मात्रै सीमित छ खोइ एक्सन खोइ सरकारको नयाँ सोच चिन्तन दृष्टिकोण खोइ सरकारका मन्त्रीहरू उप प्रधानमन्त्रीहरू गफ मात्रै गरेर किन हिँड्छन् खोइ परिणाम खोइ उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा छ उप प्रधानमन्त्री हुनुहुन्छ पार्टीका सभापति रविजी रवि लाम छ नै तर खोइ त याक्स छन् आउनुहोस् अब भ्रष्टाचारीलाई निमित्व पार्नुहोस् त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले कति काम गरे त पुराना पार्टीका मन्त्रीहरूले त काम गरे नयाँ पार्टीका मन्त्रीहरूले काम गरेका छन् परिणाम दिएका छन् कि भाषण मात्र गर्छन् कि स्टनबाजी आज हामी उपनिर्वाचनको कुरा गर्न चाहन्छौँ उपनिर्वाचन हुँदैछ इलाममा र हामी उपनिर्वाचनको कुरा गरिरहँदाखेरि उपनिर्वाचनको आज हामी गहिरेमै गरेर समीक्षा गर्न चाहन्छौँ र एमाले उपनिर्वाचनमा उम्मेदवार तय गरेको छ सुभाषचन्द्र नेमाङका छोरालाई एमाले टिकट दिने निर्णय गरेको छ आज हामी उपनिर्वाचनको कुरा गर्न चाहन्छौँ इलामको क्षेत्रमा दुईको उपनिर्वाचनको चर्चा गर्न चाहन्छौँ गर तपाईँ सबलाई गर थाहा छ र इलाममा चलपल हत्तै बढेको छ वैशाख पन्ध्र गति हुने उपनिर्वाचनको लागि एमाले उम्मेदवार चयन गर्यो सुभाष चन्द्र नेमाङका छोरा सुवाङ नेमाङलाई उम्मेदवारी बनाएको छ एमाले किन उम्मेदवार बनायो सुभाष चन्द्र नेमाङका छोरालाई यसको पछाडि के हुनसक्छ र बझाङको कुरा गर्न चाहन्छु बझाङमा के भइरहेको छ बजारङमा पनि एमाले उपनिर्वाचनमा आफ्नो पार्टीका एकजना नेतालाई उम्मेदवार बनाएको छ हामी बझाङतिर पनि जान चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज आज हामी सुन तस्करीको कुरा गर्न चाहन्छौँ सुन तस्करी हाम्रो देशमा अझै पनि रोकिएन किन रोकिएन के कारणले रोकिएन र हाम्रो देशमा राजनीतिक कुरा गर्दाखेरि विरासतको राजनीति कुरा राजनीति अझै पनि कायमै छ इतिहास साक्षी छ सबै दलभित्र परिवारवाद हाबी छ कुनै पनि दल अछुतो छैन परिवारवादको परिवारको दबदबा छ र परिवारवादले पार्टीलाई अझै पनि गाँजेको छ हामीले परिवारवादबाट पार्टीलाई मुक्त गर्न सकेनौँ काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टी होस् राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कुनसुकै तपाईँलाई थाहा छ जसपा लोसपा रापपा हामी यसबारे पनि विशेषसम्म चर्चा गर्न चाहन्छौँ र अब सुन तस्करीमा संलग्न मुछेका परहरेलाई कारवाही गर्नको लागि फेरि अर्को समिति बन्दैछ यो समितिले काम गर्न सक्छ गृह मन्त्रालयको सचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन डिआइजी भीम ढकाल सहित उपसचिव रामबहादुर साई समितिका सदस्य छन् अब तपाईँहरूले खोतल्लोस् र सुन तस्करीमा संलग्न मुचेका परहरीहरूलाई पनि कारवाही गरोस् नछोड्नुहोस् यसबारे पनि आज हामी विशेष चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग अब अन्य दलले इलाममा कसलाई उम्मेदवार बनाउँदैछ इलामको कुरा गर्न चाहन्छु इलाममा पनि यतिखेर अब दलहरूको लागि अग्नि परीक्षा सत्तारूढ गठबन्धनमा पनि दरार आउन सक्छ त्यहाँ पनि साझा उम्मेदवार तय गर्न सकेनन् गठबन्धनका नेताहरूले नयाँ गठबन्धनका पाँच दलले एउटा साझा उम्मेदवार तय गर्ने भनेर भनिरहँदाखेरि एमाले उम्मेदवार उठाइसकेपछि अब के उठा गर्ला माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाउने भनेको छ उपेन्द्र यादवले के गर्नु होला माधव कुमार नेपालको पार्टीले एक समाजवादीले कसलाई उम्मेद्वार बनाउँदैछ हल्लात खनाल उम्मेद्वार बन्न चाहनुहुन्छ तर एमाले साथ दिएन यसपटक हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ म केही समयको विश्रामपछि समग्र देशको अहिलेको नीति राजनीति विषयवस्तुमा विशेष व्यक्तिको साथमा हुनेछु